दोस्रो वर्षका विद्यार्थी ग्रुप बी का हामी 8 जनाले मिलेर यहाँ एउटा नाटक प्रस्तुत गर्ने मौका पाएका छौँ र यो मौका प्रदान गर्ने तथा प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्दिन म केशव सरलाई आग्रह गर्न चाहन्छु। वास्तवमा यो नाटक गर्नुको कारण पनि एकदम रोचक नै छ। हेर्दाखेरि अब जस्तै कि एउटा यो साधारण रूपमा लिन सकिन्छ, जनचेतनाका रूपमा फैलाउनका लागि पनि यो नाटक चाहिँ एकदम बेस्ट मिडियाको रूपमा मान्न सकिन्छ। किनभने यस्तो पनि त मान्छेहरू नाटक हेर्न त प्राय धेरै खुसी हुन्छ। सबले नाटक सुन्ने बित्तिकै सोच्छ कि केही त त्यहाँ जोक्स होला, केही त त्यहाँ रमाइलो हुने कुरा होला। त्यसकारण नचाहँदा चाहँदै पनि प्राय धेरै मान्छेहरू आउन सक्छ र म यहाँ छु। अरू कार्यक्रममा धेरै स्टुडेन्टहरू एब्सेन्ट पनि थियो, तर अहिले यो नाटक हेर्नलाई धेरै साथीहरू आउनु भएको छ। यो हेर्दा मलाई एकदम धेरै खुसी लाग्यो। वास्तवमा यो नाटक हामीले परिवार नियोजनको जनचेतनाका रूपमा, स्वास्थ्य सम्बन्धी जनचेतनाका रूपमा परिवार नियोजनको टपिक लिएर आज हामी यो नाटक यहाँ यस नारायण सामुदायिक हस्पिटलको प्राङ्गणमा आयोजना गरेका छौँ र हामी प्राय यो नाटकमा धेरै दृश्यहरू लगभग 7-8वटा दृश्य छन् र समयलाई म ख्याल गर्दै चाहिँ नाटक यहीँबाट सुरु हुन्छ हाम्रो। र पहिलो दृश्यमा चाहिँ केही यस्ता कुराहरू म आफै भन्छु अनि त्यसपछि त गर्ने पात्रहरूले आफ्ना आफ्ना रोल देखाउँछन्। र पहिलो दृश्यमा के हुन्छ भने कमला र निर्मला भन्ने दुईटा मिल्ने साथी, केटी साथी हुन्छ र उनीहरू एकदम एक आपसमा धेरै मिलेर पढ्छन्, एउटै कक्षामा पढ्ने विद्यार्थीहरू हुन्छन्। हरेक दिन कमलाले निर्मलालाई आफ्नो घरमा कमलाले निर्मलाको घर आउँछ स्कुल जाने बेलामा बोलाउन र त्यस्तै नै एक दिनको कुरा हो। निर्मलाको घरमा निर्मलाका बुवाले त्यसलाई विभिन्न किसिमका टर्चर दिएर बिहे गर, यो गर, त्यो गर, यो गर्दा कुराहरू झगडा जस्तो भएको हुन्छ र निर्मला एकदम निराश भएर बसेको हुन्छ। र त्यही बेला कमलाले निर्मलाको घर आएपछि पढ्न जान बोलाउनलाई अनि यहाँबाट यो पहिलो दृश्य नाटकको सुरु हुन्छ। ओ निर्मला निर्मला कता छौ तिमी? हो के हो तिम्रो पारा? जहिले पनि मलाई नै बोलाउनु आउनुपर्छ। कता छौ? पढ्न नजाने? पढ्न जाने उसको त बिहे हुन लाग्यो, त पढ्न जाऊ आफ्नो ससुरा घर। होइन आमा, बल हामी पढ्न पर्छ भएछ के अलि राम्रोसँग पढ लेखेर शिक्षित मान्छे भएर अलिक गाउँ समाजमा अलिक सेवा गर्ने मौका पाउँछ कि? ठुला कुरा गर्छ तेरो बाबु यस्तो धनी मान्छे छैन नि, यस्तो बिहे गरिदिने अब जान्छ। हो नि आमा, म के सुन्दैछु त? म त भन्छु अहिले कमै उमेरमा बिहे नगर, अब तिम्रो विचार चाहिँ गर। अब के गर्ने, हाम्रो भाग्य बाबा धन्यवाद। यस्तै हो पहिलो दृश्य तपाईँले हेर्नुभयो। पहिलो दृश्यमा के भयो अनि पहिलो दृश्य सक्छ निर्मलाले विद्यालय जाँदैन र कमलाले निर्मलालाई छोडेर आफू विद्यालय जान्छन् र अन्त के हुन्छ भने निर्मलाको कलिलो उमेरमै बिहे हुन्छ र बिहे भएको 1 वर्ष नपुग्दै ऊ आमा बन्छ र पहिलो सन्तानलाई 3 महिना नपुग्दै फेरि गर्भवती हुन्छ। त्यसपछि फेरि तेस्रो महिना गर्भवती हुन्छ र तुरुन्तै त्यही समयमै माइती आइपुग्छ। ऊ आएको खबर सुनेर कमला पनि उसँग भेट्न आउँछ। गर्नुपर्छ नि त। ठिकै छ।
ओहो के भयो तिमीलाई ओ सानी बुवा कता छौ तिमीहरू हो यता हो एम्बुलेन्सलाई फोन गर्नुपर्छ यहाँ आउँदै पसल छ आफ्नो अस्ति रहेछ हामी यता पसल लिनु यो नानीको चाहिँ गार्जियनको हो यो तपाईँ हुनुहुन्छ यो अफिस हो हामी लिएर आउनुपर्छ तपाईँ हुनुहुन्छ तपाईँ चाहिँ तपाईँ बुढीलाई चाहिँ त यहाँ रक्षा भयो गर्नु भइसक्यो त्यसपछि तपाईँ कति वर्ष गर्नुभएको थियो 15 वर्षमा बिहे गर्नुभयो उनीहरूले कति वर्ष हो 18 वर्षको कतिवटा बच्चा चाहिँ यति कम उमेरमा दुईवटा बच्चा तपाईँले डन्डिया कार्य गर्नुभयो त बाल्यविवाह गरेर तपाईँले डन्डिया कार्य लागि पनि हुनसक्छ नि के हुन्छ र हामी पनि महिला के फरक पर्छ के महिलाको फरक पर्दैन पहिलो महिला धेरै फरक छ नि पहिलो महिलाहरूको चाहिँ धेरै समस्या हुन्छ मृत्यु कम्प्रेसन गरेर हुँदैन नि ठिक छ म तपाईँको समस्यामा विचार गरिदिन्छु है यो छ सोल्युसन काममा यो सोल्युसन भनिदिन्छु देखाने हो हुन्छ र अबदेखि बाल्यविवाह नगर्नु है राम्रोसँग शिक्षा हुने केयर गर्ने और समाजहरू पनि यस्तो कानुन गर्न दिनु है त कानुनी अपराध हुन्छ भने तपाईँ जिम्मेदार हुनुहुन्छ है तपाईँहरूको कारणले आज निमालाई यस्तो समस्या भएको छ के यो भएर बच्चा खेर गएर अब पनि जान सक्दैन यो खेरो दिनमा बुढी आमा बुढी बुवाको त बुढी सोच नै छ अब तिम्रो स्वास्थ्यको लागि अब तिमीलाई नै ख्याल गर्नुपर्छ के अब स्वास्थ्य चौकीमा गएर दुईटा छोरी पनि भएको छ अहिलेको जमानामा नि जति काम छोराहरूले गर्छ त्यति छोरीहरूले गर्न सक्छ के त्यसै भएर म तिमीलाई भनिरहेको छु स्वास्थ्य चौकीमा गएर अस्थायी स्रोत साधनहरूको उपयोग गर्नुपर्छ के भनेको होला भन्दा
भएर हामी बुढासँग सल्लाह गर्छौँ। ल भन अब के भन्छ भन। ल म गएँ के फेरि भेटौँला। धन्यवाद। दृश्य 2 तपाईहरुले हेर्नुभयो। सायद दृश्य 1 भन्दा अलि केही रोमाञ्चक त थियो दृश्य 2 मा, केही ज्ञानका कुराहरू पनि दृश्य 2 मा देखाइएको छ। र फेरि दृश्य 2 लाई अन्त्य गर्दै अब दृश्य 3 तिर लाग्छौँ। यहाँ अब निर्मलाको तेस्रो बच्चा गर्भपतन भएर फेरि गएको हुन्छ र यही टेन्सनले त निर्मलाको स्वास्थ्य झन् खराब हुँदै जान्छ। अनि निर्मला माइती आएकी हुन्छन् अनि त्यो अब त्यस्तो भएपछि माइती उसको घरका उसको सासूले मान्दैन र फेरि निर्मलालाई आफ्नो घर बनाउँछ र निर्मला माइतीबाट घर फर्किन्छ। घर गएपछि आफ्नो बुढासँग परिवार नियोजनको बारेमा केही कुरा सल्लाह गर्छ र दृश्य 3 यहीँबाट सुरु हुन्छ। जसरी भए पनि बच्चा चाहियो के आमालाई गाड्नु छैन, हामीलाई के अन्त कौन सा उपकरण को एउटा त चाहियो नि के अब हामीले एउटा जसरी पनि के जसरी अनि यो दुईजनाको बीचको परिवार नियोजनको बारेमा निर्मला र निर्मलाको बुढाको बीचको कुराहरू सुनेर निर्मलाकी सासू यो कुरा थाहा पाएपछि झर्किँदै निर्मलालाई गाली गर्छ। माइती घरबाट आएर बिग्रिँदै मेरो यति राम्रो छोरा होइन चाहिने कुरा सिकाउँछस् अनि के त दुईवटा छोरी जाना यति फुर्ती देखाउँछस्। मेरो त 10 वटा छोरा छोरी थियो, म कहाँ आफ्नो साथीलाई यति फुर्ती देखाउँछ अनि के दुईवटा छोरी जाना यति फुर्ती देखाउँछस् त दुईवटा जन्माउन सक्दैन भने नि म अर्को बुहारी लिएर आउँछु। दुईवटा 10 वटा जम्मा 20 वटा मलाई के नाति चाहियो, मलाई त नाति खेलाउने यति नै रहर छ के त जन्माउन सक्दैछ नि भने म अर्को बुहारी लिएर आउँछु। यो कुरा ध्यानमा राख। अरू पनि गर्नको लागि कुरा आमा तयार छ। हस् त धन्यवाद। अनि दृश्य 3 मा हेर्नुभयो पहिला नै निर्मला एकदम दुखी हुन्छन्। उसको त्यसको बच्चा खेर गएपछि झन् यसमा नि अब झन् यसमा घरमा गएपछि आफ्नो उसको सासूले झन् धेरै नराम्रो कुराहरू भन्छन्, गाली गर्छन् कि मलाई जतिबाट छोराछोरी भए पनि केही फरक, जतिबाट छोरी भए नि फरक पर्दैन, छोरा नै चाहिन्छ भनेर यस दृश्यमा के देखाइएको छ भने छोराछोरी बीचको विभेद देखाइएको छ, छोराछोरी बीचको भिन्नता देखाइएको छ। अनि त्यस कारणले निर्मला अझ झन् निराश हुन्छ र अर्को दृश्य यहीबाट सुरु हुन्छ दृश्य 4 जसमा निर्मलाका घर परिवारले मान्दैन परिवार नियोजन गराउन। अनि त्यहाँ उतातिर कमलाको पनि बिहे हुन्छ र कमलाको बिहे भएपछि उनी एक सन्तानकी आमा बन्छे र उनीहरूको एउटा छोरी पाएपछि कमला र उसको बुढा मिलेर स्वास्थ्य चौकी जान्छ र स्वास्थ्य चौकी गएर परिवार नियोजनका साधनहरूको बारेमा केही सरसल्लाह गर्छन्। अनि दृश्य 4 बाट सुरु हुन्छ। नमस्कार डाक्टर साहब। किन आउनुभयो होला हाम्रो यो एउटा छोरी छ अनि परिवार नियोजन के साधन प्रयोग गरेर धेरै तपाईँले धेरै राम्रो कार्यक्रम गरेर सही समयमा पनि आउनुभयो है। म तपाईँहरूलाई परिवार नियोजनका साधनहरू र परिवार नियोजन के हो कसरी प्रयोग गर्ने गर्दा फाइदाको बारेमा तपाईँलाई सबै कुरा भन्दै ध्यान दिएर सुन्नु है। कुनै क्वेसन सुन्नु पऱ्यो भने तपाईँको कृपा सुन्न सक्नुहुन्छ है। यसलाई कहिले दिनुहुन्छ? हेर्दा जस्तो लाग्दैन। तपाईँले धेरै राम्रो चिन्नुभएको त्यही हो कि यसलाई पुऱ्याउन होइन यसलाई पढ्नु हो दाजु थाहा के
राख्नु पर्दैन सबैभन्दा पहिले म परिवार नियोजन के हो भनेर तपाईँहरूलाई बताउँछु है परिवार नियोजन भनेको पारिवारिक योजना हो यसले भावी परिवारलाई कसरी स्वस्थ व्यवस्थित बनाउने कतिवटा बच्चा जन्माउने र बच्चाको जन्मको अवधि कति राख्ने र त्यसलाई शिक्षा दीक्षाहरू दिने र त्यही अनुरूप कार्य गर्नु नै परिवार नियोजन हो र यसलाई यसको साधनहरूको प्रयोग कसरी गर्ने कुराहरू पहिले गर्नुपर्छ है र परिवार नियोजनको साधनहरूको बारेमा म तपाईँलाई बताउँछु है हामीले सुन्नुलाई अनि परिवार नियोजन दुई किसिमले हुन्छ एउटा स्थायी साधनहरूको प्रयोग गरेर र एउटा अस्थायी साधनहरूको प्रयोग गरेर स्थायी साधनहरूमा चाहिँ पुरुष बन्ध्याकरण र महिला बन्ध्याकरण हुन्छ यसमा चाहिँ छोटो र मसिनो एउटा सर्जरी गरेर गर्ने गरिन्छ है र तपाईँलाई म अस्थायी साधनहरूको बारेमा बताउँछु अस्थायी साधन अन्तर्गत तपाईँलाई कन्डम पिल्स डिकोप्लोरा प्लान्टहरू हुन्छ आइसिडीहरू हुन्छ तपाईँले सुन्नुभएछ ना तपाईँले ये मात्र यही सब हमारे कमसेकम यो सुन्नुभयो त्यसो भए राम्रै हो र सबभन्दा पहिले म तपाईँलाई कन्डमको बारेमा बताउँछु यो कन्डम चाहिँ अस्थायी साधन हो परिवार नियोजनको हैन र यो परिवारको अस्थायी साधन हो र यसको प्रयोग चाहिँ यसको प्याकेटलाई च्यातेर जति लिङ्गमा पुरै छोप्ने गरी लगाउनुपर्छ त्यस कारणले चाहिँ सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पुरुषको जुन स्वीकृति हुन्छ नि जुन चाहिँ कन्डममै उपमा बस्छ र त्यसको पाठ्यक्रममा जाँदैन र बच्चा बस्न सक्दैन त्यसले घर बुझेर काम गर्छ र यसको धेरै फाइदाहरू पनि छ यो कन्डम प्रयोग गर्दा तपाईँले कुनै किसिमको योजनीय रोगहरू पनि लाग्दैन र यो सस्तो पनि छ यो सस्तो पनि छ लगाउन सजिलो पनि छ तपाईँ यसको बारेमा बुझ्नुभयो र यहाँका साथमा यो के हो यो तपाईँ हेर्नुभयो छैन अहिलेसम्म हैन यो पनि परिवार नियोजनको अस्थायी साधन हो यसको नाम चाहिँ डिकोप्लोरा हो यसको नाम यसलाई हाम्रो नेपाली समाजमा यसलाई सङ्गीत सुई पनि भनिन्छ है यो चाहिँ महिलालाई एकचोटि सुईले दिइन्छ इन्जेक्सनबाट र 3 महिनासम्म यसले गर्भवती राख्छ यसमा चाहिँ प्रोजेस्टेरोन हर्मोन हुन्छ जसले महिलाको गर्भाशयबाट डिम निस्कन दिँदैन र पुरुषको वीर्य गए पनि यसले डिम निस्केको यसले गर्भ बस्न सक्दैन र गर्भ बेलुका काम गर्छ है बुझ्नुभयो डॉक्टर साहब पिल्स बस के गर्ने हो ए तपाईँ यसलाई चिन्नुहुन्छ अनि नाम सुन्नु तपाईँ त राम्रो मान्छे हुनुहुन्छ है तपाईँलाई धेरै जानकारी छ ल यो पिल्स हो यसले महिलालाई चक्रमा खाने गर्छ यो पनि अस्थायी साधन हो र यसको प्रयोग चाहिँ पनि गर्भवती हुनको लागि नै गरिन्छ र यसलाई चाहिँ बेरो दिएको हुन्छ यसमा त्यो बेरो अनुसार खानुपर्छ सुरुबाट यहाँबाट बेरो त्यसपछि दिएको हुन्छ त्यसपछि खानुपर्छ र यसले पनि त्यही गभर्मेन्टले काम गर्दैन यसबाट खाँदाखेरि यसको चाहिँ यो किसिमको क्यान्सरहरू पनि नहुन सक्छ यसबाट यो डॉक्टर साहब यति कुरा भन्नुभयो यसबाट कुन राम्रो छ त्यो अलिक भनेर हामीले बुझ्दै गर्न नै हुन्छ र तपाईँलाई म अर्को साधनको बारेमा बताउँछु अस्थायी साधन एउटा अर्को पनि छ जसको नाम नर प्लान्ट हो नर प्लान्ट हो चाहिँ यो चाहिँ महिलाको पाखुरामा दुईवटा रड जस्तो हुन्छ लगाइदिन्छ थलाभित्र र यो 5 वर्षसम्म काम गर्छ 5 वर्षसम्म काम गर्छ र यसको प्रयोग गर्न पनि सजिलो छैन तर हुन्छ यो 5 वर्ष काम गर्छ राम्रो साधन हो हैन र तपाईलाई म अर्को साधन आयुषीको बारेमा भन्छु हाम्रो नेपाली बजारमा यसलाई आयुषीलाई कोपटी पनि भन्ने गर्छ दिनेशलाई कोपटी गर्ने तपाईले सुन्न जिज्ञासा गर्ने गर्ला हैन ल म तपाईलाई भन्छु कोपटी भन्ने हो किन यो टी शेपको हुन्छ र यसमा कपडा जस्तो चाहिँ बेरिएको हुन्छ त्यसैले यसलाई कोपटी भनिएको हो यो कोपटी हुन्छ नि महिलाको पाठ्य घरमा राखिदिन्छ र यसले सेक्सुअल इन्टरकोर्स गर्दाखेरि पुरुषको वीर्य त्यसले सक्दैन र गर्भ बस्न सक्दैन त्यसले गर्भको काम गर्छ र यसको चाहिँ आयुषी जुनको बडी भन्छ नि त्यसलाई त्यसको चाहिँ अवधि चाहिँ 12 वर्षसम्म 10-12 वर्षसम्म हुन्छ र लङ पिरियडसम्म हुन्छ
त्यसलाई यस्तो हुन्छ कि जुन महिनालाई अब बच्चा जन्माएको छैन भने त्यसलाई पैसा लेकिन त्यसलाई बच्चा जन्म छैन बच्चा भइसक्यो 25 वर्ष भइसक्यो अब चाहिँ समस्या चाहिँ 45% मात्र हुन्छ 45-50% त्यसलाई बढी मात्रामा प्रयोग गर्ने चाहिँ केही महिनाहरू जसलाई बच्चा जन्माउनु पर्दैन बुझ्नुभयो डॉक्टर साहब नमस्कार डॉक्टर साहब यो वाला बेस्ट हो सबैभन्दा तपाईँहरूको लागि त डिपो खुलेर राम्रो हुन्छ किनभने तपाईँहरूको नयाँ भिडियो भएछ एउटा छोरा छ होइन त्यसको लागि तपाईँले डिपो खुलेर राम्रो हुन्छ ठुलो चाहिँ इन्जेक्सन कम्पानीले दिनुहुन्छ होइन यो 2 महिनासम्म गर्न सक्नुहुन्छ तपाईँले दिने राम्रो राम्रो यो निःशुल्क समस्या नि नेपाल सरकारको हेल्थ कोर्स पिएचसी संस्था हुन्छ नि सरकारी त्यसमा तपाईँलाई निःशुल्क नै दिन्छ तपाईँलाई कुनै किसिमको रुपियाँ पैसा अघि कुनै हुँदैन यसमा तपाईँ चाहिँ डिपो खुलेर राम्रो तपाईँलाई यो रोज्नु है मेरो हिसाबले तपाईँलाई राम्रो हुन्छ अनि तपाईँ रोज्नुको छ भने तपाईँ मेरो सिस्टम तपाईँलाई दिन्छ है कुनै समस्या तपाईँलाई भयो भने अगाडि न मलाई सम्पर्क गर्नु होला है दृश्य 4 हेर्नुभयो र म चाहिँ यही कार्यक्रमको बिचमा हाम्रो विभागीय प्रमुख नवराज सरले आसन ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्दछु पूर्ण हाम्रो कार्यक्रम निरन्तरता दिँदै म तपाईँले भर्खर यो दृश्य 4 हेर्नुभयो दृश्य 4 मा तपाईँले धेरै कुरा देख्नुभएको होला यसमा चाहिँ हामी पहिलो दृश्यमै देखेका थियौँ कमलाले स्कुल जान्छन् कमला पढ्ने विद्यार्थी हुन्छन् कमला पढे लेखेको मान्छे भएर उसले उसको बिहे हुन्छ बिहे भएको 1 वर्षपछि उसले छोरी पाउँछ एउटा छोरी पाउने बित्तिकै उसको र उसको बुढा मिलेर परिवार नियोजनको बारेमा केही परामर्श लिन आएको थियो र लिएर पनि गयो र यसै क्रममा तपाईहरुले पनि केही कुरा ध्यान दिइरहेको भएको होला कि यो परिवार नियोजनमा प्रयोग गर्ने विभिन्न साधनहरूको परिचय पनि गरायो यहाँ परिचय पनि भयो र त्यसलाई कसरी प्रयोग गर्ने कुन बेलामा कुन राम्रो हुन्छ भनेर पनि यहाँ फाइदाहरू पनि कुराहरू भयो र आशा छ तपाईहरुले पनि यसबाट केही शिक्षा लिनु भएको होला र फेरि म दृश्य 4 लाई यही अन्त्य गर्दै दृश्य 5 सुरु गर्छु र दृश्य 5 मा के हुन्छ भने कमला र उसको बुढाले स्वास्थ्य चौकीबाट परामर्श लिएर परिवार नियोजनको बारेमा परामर्श लिएर आफ्नो घर फर्किन्छ र कमलाको एउटा सानो र खुसी परिवार हुन्छ र अर्को 4 वर्षपछि कमलाले फेरि अर्को छोरी जन्माउँछ र त्यसपछि कमलाको बुढाले स्थायी साधन अपनाउँछ र श्रीमतीको ख्याल राख्छ अर्कोतिर निर्मलाको 6 वटा सन्तान पुगिसकेको हुन्छ जसमा दुईजना शारीरिक रूपले अशक्त छन् केही समयपछि फेरि निर्मला र कमलाको भेट हुन्छ र यस्तै दृश्य 5 सुरु हुन्छ ठिकै छ अनि तिम्रो भन न मेरो पनि ठिकै छ अरु सब भन न म त सबै साधारण उपयोग गरेको छु त्यो भन्ने हाम्रो गाडीबाट 6 वटाबाट दुईटा चाहिँ सञ्चालन बिमार गरेको छ तिमी स्वास्थ्य चौकी गएर त के जाने स्वास्थ्य घरमा खाना भनेर मैले थाकिसकेँ ए त्यसै भयो म तिम्रो घर परिवारलाई सम्झाउन आउँछु के अब तिमी ढुक्क भएर आफ्नो घर जाऊ म भोलि आउँछु के हस् ल धन्यवाद दृश्य 5 चाहिँ अति नै सानो हो र दृश्य 5 मा के थियो अब दृश्य 5 मा चाहिँ अब निर्मलाको बिहेको लगभग 10 वर्ष पनि पुगेको हुँदैन त्यसै क्रममा उसलाई उसको 6 वटा चाहिँ बच्चाहरू भइसकेका हुन्छ र 6 वटा अब त्यो कलिलो उमेरमै बिहे भएको कारणले गर्दा अनि बच्चा जन्माउने ग्याप नमिलेको कारणले गर्दा पनि त्यसका 2 वटा बच्चाहरू अशक्त हुन्छ र यसै कारणले गर्दा निर्मला झन् दुखी हुन्छ र कमलाले उसलाई केही सन्तावना दिएर उसलाई आफ्नो घर पठाउँछ र कमलाले फेरि कमला र कमलाको बुढाले मिलेर निर्मलाको घर जान्छ र निर्मलाको बुढा सासूलाई परिवार नियोजनको बारेमा केही कुराहरू सिकाउँछ हो कालानको दिनाजु हो आमा मेरो चाहिँ साथी गाउँको बुढा हुनुहुन्छ
नमस्ते आमा के बस्ने आमा म बाध्य भएर आएको छु के हेर्नु त मेरो काम साथीको अवस्था कस्तो भएको छ तपाईहरुले यो कुराहरु मान्नु हुँदैन कि के हो सुन्नुस् मेरो कुरा ध्यान लगाएर तपाईहरुलाई स्वास्थ्य बिमा गएर स्थायी अस्थायी सबै साधनहरुको उपयोग गर्नुपर्छ के पहिला साथी तपाईँ पनि एउटा फुल अब आफ्नो स्वास्थ्यलाई कसरी ख्याल गर्न नदिएर तपाईले त्यो ज्ञान हुनुपर्यो नि अब के तपाईँ पढे लेखेको मान्छे आफ्नो स्वास्थ्यको ख्याल राख्नु सक्दैन भने तपाईँ के गर्न सक्नुहुन्छ के भन्नु गाउँघरमा मान्छेहरूले गाउँघरमा तीन चौराउने हो जबसम्म छोरा नआउँदैन तबसम्म लगातार बनिँदै के तपाईँ गाउँघरमा आफ्नो त्यो बुढीको ख्याल राख्न तपाईँ गाउँघरमा होइन अब के गर्नु गाउँघरमा त्यस्तो जब के एउटा बुढी थाहै लागेन बुढीलाई पनि हेरेपछि त लागेको चाहिँ के तपाईँ पढे लेखेको मान्छे यस्तो कुरा गर्नुहुन्छ पहिला आफ्नो पत्नीको स्वास्थ्य हेर्नुपर्छ तर त्यसपछि गाउँघरको कुरा सुन्नुपर्छ अनि अब हजुरले भन्नु के गर्नुभयो भने आफ्नो बुढीलाई नि त्यो अब म पनि आफ्नो बुढीलाई नि गर्छु नि के मेरा साथी तिमीले आफ्नो स्वास्थ्य जाऊ स्वास्थ्य चौकी अनि के त्यो फ्यामिली प्लान के हो भनेर अनि स्वास्थ्य चौकीबाट अनि बुझेर आउने त्यो प्रयोग गर अनि आफ्नो पत्नीको लाइफ क्वालिटी कहिले कस्तो छ त्यो चेन्ज गर अनि के त्यो बाध्यतामा मात्र लाइफ क्वालिटी चेन्ज हुन्छ के भन्नु त्यो साथी अलि मेरो आमा छ नि मेरो उच्च खानु थियो क्या जब त्यो गर्नु थियो क्या मलाई पनि एकचोटि हजुर पनि भन्नु के बुझ्यो भनेको मलाई नाति जसरीको पनि नाति चाहियो कि अब के तपाईँ टेन्सन नलिनु तपाईँको आमालाई भनेर जान्छु ल हवस् यस्तो विषय 6 खतम हुन्छ अनि यस दृश्यमा चाहिँ कमला र उसको पतिले निर्मलाको घरमा आएर चाहिँ निर्मलाको आमा र निर्मलाको बुढालाई केही परिवार नियोजनका बारेमा कुराहरू पनि बतायो अनि त्यसमा चाहिँ एउटा अझ कुरा हामी के देख्न पायौँ भने यहाँ पुरुष अब एउटा पुरुषले अब आफ्नो स्वास्नीको कुरा मान्ने कि आमाको कुरा मान्ने यो दुविधामा पनि परेका देख्छौँ अब निर्मलाको बुढाले अब बुढीको कुरा सुनेपछि त फेरि आमा रिसाउँछ आमाको गाली खानुपर्छ अब आमाको कुरा मानेपछि फेरि बुढीको स्वास्थ्य पनि नराम्रो हुँदै गएको छ यो दुविधामा परेको हुनाले तैपनि कमला र उसको बुढाले निर्मलाको घरमा गएर केही बुझाएका छन् उसको आमालाई उसको बुढालाई अनि यही कुरालाई लिएर यो कुरा बुझेर निर्मला र निर्मलाको बुढाले स्वास्थ्य चौकी जान्छ र स्वास्थ्य चौकी गएर परिवार नियोजनका साधनहरूको बारेमा फेरि परामर्श लिन्छ यतिको बुढा हाम्रो साथीले कतिले हाँसेर गर्न आएर के भन्नु कि अब मेरो मलाई पनि त लास्ट दिनको लागि अरे अब जे होस् बुढी छोड्देऊ आमा जे पनि भने मतलब छैन बुढी नहोस् पहिले नै भने थियो के भन्नु बुढी अब गाउँमा हेर्नु सब्जीसँग छोरा बन्नु लगातार चाहिँ म पनि लगातारै गरिरहेको मेरो बुढीमाथि माया आयो महिला के 50 मसिन हो मैले डाक्टर साहब होइन डाक्टर साहब ये तो 5 छोरा छोरी के हो 5 छोरी छोरी के हो मैले डाक्टर साहब मलाई त गाउँघरमा घुम्ने हुँदैन गाउँघरमा काटेर तपाईँ पढेको मान्छेको यस्तो काम कार्य गर्नुपर्छ कहिले महिनाको उसले गर्दा तपाईँ गर्ने मैले डाक्टर साहब गाउँघरमा पढेको मान्छे पनि सुरु गर्छ के सुरु गरेर तपाईले काम गर्दै समाजलाई यसरी तपाईले यस्तो कार्य गर्नुपर्छ महिनाको 2 रुपैयाँ अस्वस्थ भइसक्यो भएर अब त्यही भएर तपाईको माइडमा तपाईले ख्याल गर्नु पर्दैन अब त्यही भएर डाक्टर साहब एउटा साथी थियो बुढी पनि साथीले मलाई के मलाई पनि तपाईँले भयो साथीको बुढीको अनि त्यो लायो अनि घरमा उठाएपछि पढेको कुराले अमल गर्नु पर्दैन कार्य गर्नुपर्छ त्यसलाई त्यही भएर डाक्टर साहब तपाईलाई पनि सुनाउनु पर्छ बुझ्नुभयो नि त्यस्तो काम नगर्नु होला त म महिलाको मेरो जुल गरिदिन्छु है मेरो कन्डिसन तपाईको महिलाको त्यही भएर लिएर आएको डाक्टर साहब अब यस्तो कार्य नगर्नु है महिलाको मुस्लिममा नि बजारमा होइन
तपाईँ चाहिँ परिवार नियोजन गर्नु भएको परिवार नियोजन पायो भनेको होला साथीहरूले तपाईँलाई चाहिँ यो एउटा छोरा है तपाईँ चाहिँ परिवार नियोजनको साधनमध्ये अस्थायी साधन उपलब्ध गर्नु अब चाहिँ कस्तो छ है किनकि सुसाइडीको अवस्था धेरै कमजोर गर्न सकियो हो अब जन्माउँदाखेरि मानसिक समस्या हुनुहुन्छ धेरै समस्या हुँदैछ है त्यसको कारणले गर्दा र तपाईँलाई चाहिँ स्थायी साधनहरूको बारेमा बताएको स्थायी साधनको महिला र पुरुष दुवैका हुन्छ है अनि एउटा पुरुष पञ्चायतकरण हुन्छ र महिला पञ्चायतकरण हुन्छ त्यसमा तपाईँ चाहिँ पुरुष पञ्चायतकरण गराउनु किनभने तपाईँको महिला हक छ महिलाले पञ्चायतकरण गरायो भने त्यसलाई मानसिक समस्या कुनै समस्या रोगहरू पनि लागेको छ त्यसले तपाईँलाई असजिलो महसुस हुन्छ है पुरुष पञ्चायतकरण गर्नु है र पुरुष पञ्चायतकरण गर्दाखेरि तपाईँले कुनै किसिमको शुल्क लागेको छैन यो एकदम सानो सर्जरी हो त्यसले तपाईँ नेपाल सरकारको सञ्चालित संस्थाहरू हुन्छ कुनै ठाउँमा गरिन्छ म त्यसको चाहिँ तपाईँलाई भिडियो दिन्छु है त्यहाँ गराएर तपाईँ सर्जरी गराउनु तपाईँलाई कुनै समस्या हुँदैन तपाईँलाई कुनै किसिम तपाईँ सोध्न सक्नुहुन्छ हेर्नु पुरुषमा पनि पञ्चायतकरण गराएर कुनै किसिमको समस्या हुँदैन त्यो हल्का कुराहरू हो त्यसमा तपाईँ विश्वास नगर्नु तपाईँ चाहिँ पञ्चायतकरण गराइसकेपछि तपाईँ पनि त्यस्तै कार्य गर्न सक्नुहुन्छ त्यस्तै त्यसमा कुनै किसिमको सुविधा हुँदैन तपाईँले कुनै काम गर्नु काम सिक्न नगर्नु सबै तपाईँ काम गर्न सक्नुहुन्छ एकदम सक्षम हुनुहुन्छ तपाईँ कुनै किसिमको मानसिक र शारीरिक प्रयासमा गरेर सानो सर्जरी हुन्छ र तपाईँको गराउनु तपाईँ छिटै काम पनि गर्न सक्नुहुन्छ है नम्बर ठेगाना हो तपाईँले कुनै समस्या भयो तपाईँले नम्बर पनि सक्नुहुन्छ अनि कुनै समस्या पऱ्यो तपाईँको गाउँमा भने म छोड्दैछु मलाई सम्पर्क गर्नु होला है आशा छ कि दृश्य 6 मा पनि केही नयाँ कुरा थपिएको थियो किनभने दृश्य 4 मा तपाईले अस्थायी साधनको परिवार नियोजनका साधनको बारेमा परिचय गराइएको थियो भने यस दृश्यमा 6औं दृश्यमा चाहिँ स्थायी साधनको परिचयहरू गराइयो किनभने अब स्थायी साधन अब निर्मला चाहिँ उसको उमेर त कलिलै थियो तर पनि 6 वटा बच्चा भइसकेको थियो कलिलो उमेरमा बिहे भएको कारणले 6 वटा बच्चा भयो पाठ्यक्रममा पनि समस्या देखिन थालिएको थियो त्यसकारणले उहाँलाई अस्थायी साधन परामर्श नगरिकन स्थायी साधनको सुझाव दियो किनभने अब फेरि अर्को वर्ग बस्यो भने पछि त्यस पाठ्यक्रमको क्यान्सर हुने सम्भावना बढी हुन्छ बच्चा अशक्त नै जन्मिन सक्छ त्यसैकारणले यो दृश्य पनि अति रोमाञ्चक नै थियो र आशा छ कि तपाईहरुले यो नाटकलाई एकदमै रमाइलो बुझ्नु भएको होला तपाईहरुले पनि राम्रो लाग्यो होला र यस नाटकबाट केही शिक्षा पनि लिनु भएको होला म अर्को कुरा के भन्न चाहन्छु भने हामीले यो नेपालमा हेर्दाखेरि पनि नेपालको पपुलेसन एकदम धेरै छ जनसङ्ख्या पनि र एउटा अर्को विकसित देशमा विकासोन्मुख देश हो नेपाल र नेपालले विकासोन्मुख देश भएकोले बढी जनसङ्ख्या भएर पनि फाइदा छैन किनभने त्यसकारणले गर्दा बढ्दो जनसङ्ख्या कारणले गर्दा साधन स्रोत पनि पुग्दैन त्यतिको अब एउटा परिवारमा 6 वटा 7 वटा बच्चा भएपछि त त्यो परिवारलाई कति गाह्रो पर्ला त्यो परिवारले न त्यो सब बच्चालाई राम्रो खालको खाना खुवाउन सक्छ न त राम्रो शिक्षा दिन सक्छ त्यसकारणले झन् देश अझ अविकसित हुँदैछ र अर्को कुरा एउटा नारा चाहिँ यहाँ हामी पम्पलेटमै राखेका छौँ परिवार नियोजन स्मार्ट बन्छ जीवन यो नारा सहित अहिले नेपाल सरकारले पनि परिवार नियोजनका कार्यक्रमहरू विभिन्न ठाउँमा चलाइरहेको छ र आजभन्दा 50 वर्ष पहिला नै विश्व स्वास्थ्य संगठनले पनि परिवार नियोजनको नारा लिएर यो कार्यक्रम चलाएको देखिन्छ तर पनि 50 वर्ष बितिसक्दा पनि अहिलेसम्म चारैतिर यो परिवार नियोजनका साधन स्रोतहरू पुगेको छैन पुग्ने ठाउँमा पुगेको छ तर राम्ररी उपयोग भएको छैन उपयोग नहुनुको कारण पनि छन् अब मान्छे स्वास्थ्य शिक्षाको कमी भएर पनि छ स्वास्थ्य शिक्षा अर्को भन्दाखेरि अब मान्छेले अरूको कुरामा परेर अरूले भन्छ कि त्यो राम्रो हुँदैन रे सामाजिक धार्मिक रूपले पनि नराम्रो सोच्छन् मान्छेले त्यही
परिवार नियोजन गराउन चाहँदैन। अर्को कुरा गरिबी पनि हुन सक्छ। मान्छेको दिमागमा अर्को कुरा आउँछ कि यो सब कुरा बेकार खेरको पैसा बगाएर के फाइदा हुन्छ भनेर त्यसकारणले पनि परिवार नियोजन गर्न चाहँदैन। तर यहाँ मान्छेको शिक्षा नपुगेको कारण मान्छेमा शिक्षा नपुगेको एउटा कुरा के छ भने यो परिवार नियोजनका साधनहरू जहाँ पनि नेपाल सरकार नभने विश्वमा नि यो चारैतिर निशुल्क पाइन्छ। यसमा कुनै किसिमको पैसा लाग्दैन। र यति भन्दै हामीले केही चार्टहरू पनि राखेका छौँ र यो चार्टहरू हामी एक-एकजना मिलेर सबजना मिलेर यहाँ तपाईहरुले देखाउने छौँ। यसबाट पनि केही जनचेतना फैलिन सक्छ भनेर म फेरि अब यो चार्टहरू यहाँ देखाउन चाहन्छु है। अब यहाँ हामीले छोरीलाई अंश होइन शिक्षा दिनुपर्छ। हेर्दाखेरि